मिनाको पनि ठुलो ठुलो केक रहेछ मा कसम ओहो मिनाको केक त केक पसलनीको केक पो राम्रो रहेछ त मा कसम सो हेलो गाइस तपाईँहरूलाई स्वागत छ तपाईँहरूको आफ्नै युट्युब च्यानलमा र आज चाहिँ हामी हेर्न गइरहेको छौँ हाम्रो देवेन्द्रजीले मिनाजीलाई सपिङ लिएर जानुभएछ सपिङ अब बेभन्दा अगाडि केटीहरूको त अब त्यही त हो नि होइन त्यत्तिकै त बे गर्दैनन् सपिङ गराइदिनु पऱ्यो सामान किनाइदिनु पऱ्यो अब गरगहना साडी साडी के हुन्छ हर चिज किनिदिनु पऱ्यो नि त केटीलाई आफ्नो बसमा बनाउनु छ भने त्यत्तिकै त तिमीहरूलाई केटीले यी बे गर्न मन छ भने टन्नै गाँठ चाहिन्छ केटीलाई खुसी बनाउनु पऱ्यो बिहे गरेर भए भर्खा आफन्तहरूलाई खुसी बनाउनु पऱ्यो सो त्यही खुसी बनाउने कार्यक्रममा देवेन्द्रजी पनि जानुभएको छ अरे सुरुमा चाहिँ अब यो सपिङमा गएर के गर्दा रहेछन् मिनाले कति कति बिल उठ्ने गरी ठटाउँदै रहेछ देवेन्द्रजीलाई ढिला नगरिकन हेर्दै बात मारौँ अब यहाँ चाहिँ सेलेक्ट गर ओके गर मलाई अरू थाहा छैन सो यहाँबाट हामीले के बुझ्न सक्छौँ भने मिना बुइनीले सारा संसार घुमाइसकेछिन् देवेन्द्रजीलाई किन घुमाइचिन् त भन्दाखेरि सामान किनिदेऊ न बेबी अब त्यही त हो नि बे गर्नुभन्दा अगाडि ठटाउनु पऱ्यो नि 10-15 हजारको लेहेङ्गा तर होइन होइन देवेन्द्रजीलाई त 10-15 हजार मात्रै ठगिने होला 1-2 लाखको लेहेङ्गा लुजा ओके तपाईँ मिना बहिनी हो कि दिदी हो रिसेप्सनिस्टको लागि लुगा चाहियो होइन रिसेप्सनको लागि भन्छ त्यसलाई माकसम रिसेप्सनिस्ट भनेको चाहिँ नपत्ता सुन्नुहोस् है थ्याङ्क यू हामीलाई चाहिँ वेडिङको लागि र रिसेप्सनिस्टको लागि रिसेप्सन होइन क्या कसम रिसेप्सन भन्छ त्यसलाई है मिना बुइनी अर्कोचोटिदेखि रिसेप्सन भन्नु ब्ल्यान्डेडको के सबै हजुरहरूलाई म त इङ्ग्लिस सिकाउनै बसेँ जस्तो लाग्छ घरिघरि त मास्टर फिल आउँछ ओके कुन चाहिँ राम्रो छ तपाईँ भन्नु नि तपाईँको चोइसको पनि लाउँछ कि मलाई मेरो चोइसै छैन मिनाको पनि ठुलो ठुलो केक रहेछ मा कसम ओहो मिनाको केक त केक पसलनीको केक पो राम्रो रहेछ त मा कसम ठिकै रहेछ पिङ्क त अब हरेक केटीको फेभरेट हो नि होइन र ल मलाई पनि यही मन पर्यो पिङ्क कलर देखिहाल्छ नि अरू एक्स्ट्रा आउनु पऱ्यो क्या मेरो बुढी बुझ्यौ नि मिना भन्दा त पसलनी नै राम्री थियो भने बेहुली एक्सचेन्ज सिस्टम हानिदिनुहोस् बरु पसलमा तपाईँलाई पछि फाइदा हुनुपर्छ सपिङ सबै गरेर तर देवेन्द्रजीले देवेन्द्रजीले होइन यो मिनालाई चेन्ज गर्ने रुममा छिराएर पसलनीलाई पट्टायो भने पनि धेरै अचम्म नमान्दा हुन्छ देवेन्द्रजीमा यति रोमान्स छ कि उहाँसँग जे चिज पनि अब असम्भव भन्ने चिज केही छैन क्या देवेन्द्रजीमा कहाँ छ है लौ न त्यस्तो लुगा पसल फिटिङ रुममा केटाकेटी दुवै छैन मिल्ने हामीलाई पनि देखाइदिनुहोस् त हामी पनि आउँछौँ नि त है देखेन कहाँ जिस्किनु त ओहो हो ल हेर्नुहोस् मैले भने होइन मिनाजीको केक केक पसलले दिदीको केक ओहो मारि डालो कि त त्यो भन्दा त त्यही अघिको कलर आउँछ है अनि एउटा येलो कलर येलो येलो टाइपको मेन्टीको लागि चोलो चाहिँ अलिकति राम्रो लागेन है यो चाहिँ हजुरको फोन आयो जानुस् म्याम जानुस् हजुरको फोन आयो बेमा त साडी लाउनु पर्ला है त्यो रिसेप्सनिस्टको लागि हेरेर हुन्छ यहाँ आउनु नाले हुन्छ दुई तिनवटा साली बोलाउनु आउनु न एकचोटि एउटा कुरा मात्र गर्छु क्या
है बेमा चाहिँ साडी लाएर रिसेप्सनिस्टमा लेङ्गा अनि मेहन्दीमा फंक्शनमा लेङ्गा लाउँछु ल हुन्छ धनी बडा मान्छे सुत्दा अर्कै लुगा उड्दा अर्कै लुगा टोयलेट छिर्दा अर्कै लुगा टोयलेटबाट फर्किँदा अर्कै लुगा भर्याङबाट मुनि जाँदा अर्कै लुगा माथि आउँदा ओ हो सकिँदैन धनीहरूको अब पारै बेग्लै हो के म यसमा केही मेरो यसमा कुनै रोग टेक छोट त्यो अहिले ट्राई गर अनि त्यसपछि म भन्छु भित्र गएर तिम्रोमा ट्राई गर्ने लुगा ट्राई गर्ने कि के ट्राई गर्ने मैले त बुझिनँ नि त कुरा देवेन्द्रजी भित्र गएर दुईजना गएपछि लुगा मात्रै ट्राई गर्ने हो भने त पसलमा एकजना मात्रै छिरे भइगयो नि लगा लगाउने बाहिर आउने कस्तो लाग्यो बेबी राम्रो देख्यो भनेर सोध्ने हो दुईजनाले के अरे फिटिङ रुममा छिर्ने हो र ए यिनीहरू छाडा भएको हो कि मैले छाडा सोचे हो बुझ्नै कठिन लाग्छ घरिघरि देवेन्द्रजीलाई ठुलो खालको मनपर्छ है खोजेर तपाईँको जस्तै ब्लाउज चाहिँ आफै डिजाइन गर्ने म डिजाइन भनिदिन्छु अनि लेङ्गा चाहिँ नर्मल्ली नै कलर मात्रै अलिकति त्यही पिङ्क र येलो गर्नु अनि वेडिङ डनो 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 तिमीलाई यही मन पर्यो अन्त जानु पर्छ साडी चाहिँ अर्को ठाउँमा म अर्को ठाउँमा फेरि जान सक्दिनँ अर्डर गर तिमीलाई के के चाहिन्छ त्यो अर्डर गर होइन अनि भोलिपल्ट चाहिँ हामी ड्रेस हेर्न गयौँ ड्रेस हेर्न जाँदाखेरि मेरो देवी बेबी त्यहाँ पनि जिस्किरहनु भएको थियो सबैसँग होइन जस अब चुज गरेँ अनि तपाईँको रिलेसन डेन्जरमा छ पसलनी दिदीले चाहिन् भन्ने म कस्तै मलाई त पसलनी दिदी राम्री लाग्यो तपाईँ भन्दा ड्रेसहरू देख्दाखेरि चाहिँ मनमा यस्तो फिल भयो कि म त अब सानै छु जस्तो लाग्थ्यो नि त अब जस एउटा बिहे गर्ने उमेर भइसकेछ नजिक आएछ त्यो दिनहरू जस्तो पनि फिल भयो अलिकति मनमा कस्तो नरमाइलो पनि लाग्यो तर मेरो देवी बेबीले त्यहाँनिर मलाई त्यो माहौल नै कस्तो रमाइलो बनाइदिनु भएको थियो क्या कति राम्रो देखा ओ माय गॉड कस्तो राम्रो देखा अनि मैले चाहिँ लुगा ट्राई गरेँ जस त्यो बेहुलीको लुगा आफूले ट्राई गर्दाखेरि मनमा कस्तो छुट्टै भावुक फिल भयो क्या मलाई चाहिँ अनि लुगाहरू नापेँ अनि मलाई मलाई चाहिँ कस्तो के सोचहरू आइरहेको थियो क्या दिमागमा होइन छोरी मान्छेको जात हो होइन एकचोटि बिहे त जसले पनि गर्नै पर्छ जसको पनि बिहे त हुन्छ नै होइन त्यो दिन सम्झेर मलाई कस्तो मनै खल्लो लागिरहेको थियो म कति रुन्छु होला त्यो बिहेमा कस्तो हुन्छ होला जसरी पनि अब कसै न कसैको घर त एक दिन जानै पर्छ नि त छोरी मान्छे भएपछि हजुर हजुर मलाई त्यो सम्झेर कस्तो नराम्रै लागिरहेको थियो तर म एकदम खुसी पनि थिएँ किनकि मैले माया गरेको मान्छेलाई मान्छेसँग मैले मेरो लाइफ बिताउन गइरहेको थिएँ त्यो कुराले चाहिँ मलाई अलिकति भए पनि सहनशीलता दिइरहेको थियो त होला नि अब दिदीको फिगर जिन्दगीमा एकचोटि बिहे हुने मेरो बरु तिन चारचोटि हुन्छ आफ्नो ठाउँमा छ तिम्रो त एकैचोटि सरी बाबा नरिसाउ न यार सरी न बाबा त्यत्रो यहाँ चार चारजना पाँच पाँचजना छ छजना केटी छोडेर तिमीसँग आएको छु यार त्यही त बुझ न मिना बेबी बेजत हुँदैन क्या त्यही भएर मसँग बिहे नगर भनेको गर्लफ्रेन्ड मात्र हुन त कति रमाइलो हुन्थ्यो जिन्दगी हुन त गर्लफ्रेन्ड मात्रै भयो मजा आउँछ होइन साडी हेर्नु पर्दैन साडीहरू फेसबुकमा पठाइदिनु अनि म हजुरलाई भन्छु नि है कस्टमर आएका छन् नम्बर भने 9 8 2 1 9 त्यही त डेलिभरी हुन्छ नि है घरमा
लुगा डेलिभरी गरेर कति वहाँ गएर चेक गर्न पर्छ नि त्यसपछि भेट हुँदैन म सक्दिन म सक्दिन म साली लिएर आउँछु भने साली उहाँ लिन आउनुहुन्छ उहाँला पठाइदिन है साली लिएर आउँछ भने म आउन तयार छु तपाईले लिन आउनु भएन नि म त लिङ नै नलाइकन प्यान्ट लाएर बिगनियो हुन्छ मलाई तिम्रो मलाई तिमीले के हुन त जे लाएर बिगरि नि भइगयो नि अनि मरण गरेको भेट भयो अनि अर्को त्यो मेहेन्दीको लागि भयो हैन कलरका होइन प्राइसमा टेन्सन नगर्नु ट्याक्क कुन कुन कति कति देवेन्द्रजी तिम्रो पसलमा आइरहेको छ पसल्ने बहिनी हो कि दिदी हो खुसी हो न पैसाको केही कुरा छ देवेन्द्रजीसँग जति सारा सम्पत्ति धन माल कोहीसँग छ यो नेपालमा बिजनेसम्यानलाई हेप्ने डिस हान्ने खुरु खुरु तिमी सामान देखाऊ करोडौँ लाखौँ जतिसुकै परोस् उठ्छ जस्ट मिनाले मन पराइदिए पुग्यो देवेन्द्रजीसँग धन सम्पत्तिको कमी छ र के सोच्छ हो यो पसलनी दिदीले ओहो कति मायाले हेरेको देवेन्द्रलाई बरु त्यति मायाले मलाई हेर्नु नि पछि फेरि कुरा गरौँला नि हामी त बनाउनु न एडभान्स त 1,00,000 छोड्यौँला नि कति हुन्छ पहिले भन्दैछ त टेन्सन नलिनु न पहिले थ्याङ्क यू भन्दैछ ओहो हेर्नुहोस् त केटी फकाउन सजिलो छ नि सपिङ लग्नुहोस् उसले जे जे भन्छ झोला भरेर किनिदिनुहोस् बेलुका आई लभ यु बेबी यु आर माई ड्रिम बोय भनेर झ्वाप्पै चुम्मा खाइन भने मलाई भन्नुहोस् ना कसम खाइदिन्छ च्वाप्पै पारिदिन्छ तर त्यही भएर म भन्छु नि केटा हो धन सम्पत्ति कमाउनतिर लाग्यो क्या राम्री राम्री केटी पछि लागेर रातभरि म तिमीलाई माया गर्छु तिमी त कति राम्री भनेर केटी पट्टिन्छ भनेर सोध्छौ भने गलत पैसा कमाओ पहिला सुरुमा यतिसम्मको औकात बनाओ कि झोला भरेर केटीको लागि सामान किनिदिन सक अनि त लभ यु बेबी दुई तिनजनाले भनिदिन्छन् तर तिमीहरूले दुई तिनजनालाई नै किनिदिन सक्नु पऱ्यो के भन्दाखेरि उसले जे जे चाहन्छ त्यही त्यही ओके भनौ न लभ यु थ्याङ्क यू भनेर लभ यु भन्दैछु त छ पैसा छ भएपछि दिन्छौ त तिमीले घरमा घरमा आएर दिन्छ नि सुन न त्यसमा कति कति भयो हिसाब किताब आइ गएन गर्दैछ नि देवेन्द्रजी हतार नगर्नु न एकछिन रोमान्स हान्नु न तपाईँ त रोमान्स किङ हो नि कहाँ त्यस्तो गर्नु पाइन्छ तर मलाई माको समय आज देवेन्द्रजीले डिसएपोइन्ट हान्नुभयो है पसलनीलाई किन फ्लट नहाने क्या देवेन्द्रजी माको सम म चाहिँ हाने यार तपाईँमाथि ठुलो उम्मिद थियो यार सारा उम्मिद पानीमा फेरिदिनु भयो देवेन्द्रजी यो पसलनीलाई दुई तिन फ्लट मार्नु पर्दैन तपाईँ जस्तो एउटा जेहेन्दार रोमान्टिक किङले ती राम्री पसलनीलाई हे तरिका भएर पैसामा कति ध्यान के उठाउनु त रिस उठाउनु त अनि बाटोमा अरू चिज उठाउनु मिल्दैन ठिक छ मिना बेबी सस्तो भएछ सुन्नु न त्यो त्यसमा के जोडे हुन्छ अरे जरी सरी के भन्छ अरे मलाई त आइडिया छैन त्यसमा गोल्डहरू डायमन्डहरू केही हाल्नु के होला के के भन्छ गोल्ड डायमन्ड अलि एक दुईवटा त्यो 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 गरेर गरिदिउँ न एउटामा चाहिँ जुन दिन त्यो बिहेमा चाहिँ जुन दिन लाउँछौ नि साडीको बेल्टमा गर्नु न त खालि तिमीलाई हेरै मनपर्छ है कस्तो सारीको बेल्ट भने कस्तो हुन्छ फेरि सारीमा नि बेल्ट हुन्छ ए लौ न अब मैले त हामी अब त्यो हुन्छ नि फर्मल प्यान्टमा बेल्ट लगाउँछौँ अनि प्यान्ट लुज भएको बेला पनि ल बेल्ट लगाउँछौँ तर सारी है सर्लक्क परेको त्यो यहाँ यति देखिने ओहो हो सारी सारीमा सारीमा केटी देख्यो भने त म त्यत्तिकै ढलिदिन्छु किनकि कति हामी देख्छ केटीहरूलाई तर सारीमा कोही केटीले नि अहिलेसम्म बेल्ट लादेखा छैन त बरु नाइटो देखिया हुन्छ त्यो आफ्नो ठाउँमा छ वाउ कति राम्री देख्छ केटीहरूलाई सारीमा तर सारीमा बेल्ट आफै सोध्नुहोस् न कस्तो देख्ला ए के कुरा गर्दैछ मिनाले सारीमा नि केटाहरूले लाउँछन् होइन बिहेमा मैले केटाहरू लाँदैछु त्यही भने केटाहरूको पनि लाउँछ केटीको ए ल त्यसमा डायमन्ड डायमन्ड पनि कति लाग्छ त्यसमा फेरि डायमन्ड उसलाई फेरि डायमन्ड बेल्टमा डायमन्ड चाहिँ डायमन्ड त माको सम अम्लामा लाउँथे बिहे गर्दाखेरि होस् अथवा इन्गेजमेन्ट गर्दाखेरि होस् यहाँ त डायमन्ड साडीको बेल्टमा रे एक त साडीमा बेल्ट लगाएको अहिलेसम्म देखेको छैन कसले साडीमा बेल्ट लगाउँछ साडीको बेल्टमा डायमन्ड रे ओहो धनी बडाको कुरा आफ्नो त दिमागमै छिर्दैन है सुन्ने अनि वा त्यस्तो नि हुन्छ भन्ने बस्ने अब के भन्नु त अरू
कस्तो राख्दै हजुर नि अगाडि राखेर राख्छ अ अ अ कति कति पर्छ त्यसलाई पनि हिसाब गर्नु न अनि यहाँ ल्याएर सबै कुरा डायमन्ड हजुर फेरि ल्याउँदा भेट हो ए ल ल डायमन्ड नै राख्छ लुगामा ए भएको नक्कली राखिदिनु भएन कि त्यस्तो हुन्न त्यस्तो हुँदैन मिनालाई चाहिँ विश्वास लागेको छैन सक्कली डायमन्ड चाहिएछ यहाँ त्यतिखेरै हजुर स्टिचिङ गरेर त्यो गर्छ ए एकदम बेस्ट रहेछ मलाई थाहा थिएन यस्तो आइडिया थिएन फर्स्ट टाइम देखि कुनै केटीसँग घुमेको छु छुइनँ भने यहाँ प्रमाण भएर मैले अझ कसैले लुगा सुगा नि किनिदिएर हिँड्छु तिमी दसजना केटासँग हिँड्नुहुन्छ भन्थ्यौ नि गर्लफ्रेन्डलाई डायमन्ड किनिदिन्छ त गर्लफ्रेन्डलाई डायमन्ड भरेको बेल्ट भरेको साडी किनिदिन्छ त कसैले होइन बुढीलाई किनिदिने हो नि अनि देवेन्द्रजी पनि लास्ट फ्लड गर्न त सिपालो है केटीलाई पुरा इम्प्रेस पार्नलाई अनि बिहेसम्म पुग्नु भएको थिएन होला नि त पुगेको थिएन गर्लफ्रेन्डलाई त सस्तो सस्तो चिज किनिदिने हो बुढीलाई किन भोलि नै पर्सि हुन्छ हो नाइ बिहेको दुई दिन अगाडि किन किन ल अरू अरू के अरू केही चाहिएको छ भन अनि अब जुत्ताहरू त सपिङ गर्न जानु पऱ्यो नि जुत्ता मलाई थाहा छैन यति सपिङले कहाँ पुग्छ केटी झोला भरेर किनिदिन सक्ने औकात बनाएको क्या केटा हो केटी चाहिन्छ भने एउटा सामान फिसिक्क किनेर कहाँ कहाँ पट्टिनु केटी परैबाट साइड लाग्छन् जति भन्छन् त्यति केटीले बोक्न नसक्ने गरी केटीले बोकेर भ्याएर तिमीले बोकेर भ्याएर पनि केटीले बोकेर नसक्ने गरी किनिदिन सक्ने औकात जब तिमीसँग हुन्छ तब तिम्रो पौडी परी केटी नै केटी जस्तो राम्री भन्छौ त्यस्तो राम्री जस्ट तिमीले उसको इच्छा र चाहनाहरूलाई फर किनिदिन सक्नुपर्छ अब सबै त्यस्ता हुँदैनन् तर प्रायः धेरै भेटिन्छन् है माकसम पाइन्छ ओके पुग्छ तिनवटा भयो अरू पनि लिनु भ्याली हाल हिसाब त्यसैमा हुन्छ अन्त खुट्टामा लाउने त्यो सबै हुने किन रोगो यस्तो यस्तो त्यो गोईको आँसु धार्नु पर्दैन खुसीले कस्तो खुसी भएको है खुसीले कहाँ रोगो त देवेन्द्रजी यत्रो सामान पायो महँगो महँगो केटीको आँसु त खुसीले झरिहाल्छ नि दुखीले कहाँ झर्छ ऊ कति खुसी थियो हेर्नुहोस् न अघि पर पर बसेको थिएँ अहिले हातमाथि हात राखेर पनि क्रस फिङ्गर गरेर पनि अझै पुगेन अझै एक अर्काभित्र छिरौँलै जस्तो गरेर बसेका छन् किन खुसी भयो नि त केटी खुसी कसरी भयो भने जति सामान किनिदिन सक्नुभयो नि त देवेन्द्रजीले हो बनाएको केटा हो एक्चुली गर्ने हो जिन्दगीमा अनि खुसी हुनु पर्ने त्यो दिन म भाग्यो भने के हो तपाईँ अनि ड्रेसहरू सबै अर्डरहरू दिएर आयौँ अब मेरो साइजहरू पनि मिलाएको थिएन मलाई डिजाइन पनि अलिक चित्त बुझेको थिएन त्यही भएर हामीले त्यहाँ मिलाएर अब बे अगाडि मात्रै लिएर आइदिनु भनेर कुराहरू गऱ्यौँ अनि त्यसपछि हामी त्यहाँबाट घर निस्क्यौँ अब मिनाको ड्रेस छाना चाहिँ धेरै बुटिकहरू थाइयो आचार्य बुटिकमा चाहिँ पुग्यो अनि त्यहाँ गएपछि मिनालाई ड्रेसहरू मन पर्यो अनि सबै ड्रेस छान्यौँ अनि त्यसपछि आएर बिहेको लागि चाहिँ पछि लिने भन्ने हाम्रो कुराकानी भयो अब मेरो ड्रेस पनि लिनु भन्दै थिएँ त्यहाँबाट हेर्नु भन्दै थिएँ माथि गएर तर मैले चाहिँ हलिउडबाट मगाउँदैछु अब धनीबाटको हलिउड बलिउड कहाँ कहाँबाट आउँछ सबै ठाउँबाट मगाइहाल्छन् नि सो त्यस्तै हो गाइज होइन अब योपालिको एपिसोड चाहिँ मलाई लास्ट रमाइलो लाग्यो सपिङ भनेको यसरी गर्नुपर्छ होइन अनि मलाई चाहिँ अब मिना र देवेन्द्र भन्दा पनि पसलको दिदी चाहिँ साह्रै राम्रो लाग्यो तपाईँहरूलाई के लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला होइन यस्तै भन्दै अरू अरू भिडियोहरू पनि फेरि बनाउनु नै छु लाइक कमेन्ट सब्सक्राइब के हान्न मिल्छ सब हानिदिनु होला लभ यु अल सी यु इन माई नेक्स्ट भिडियोज Mr. NEFOLIPIE.